Belvarie de somo ori photo khichna la group ma photo khichna la ke mero anurodh chai ke chha bhane haina mero anurodh chai yo media marfat bata ke chha bhane malai khada mata yesto lera naauchina अब यो खदा कहाँ लाएर मैले अब यति थाल्नु पर्छ अहिले हेर्दा हेर्दा यहाँ मैले भुइँमा राख्दा उहाँहरूले अपमान गरे जस्तो पनि यहाँ उहाँले त भिराल लिनु पर्छ सुन्नु न सुन्नु न धुलै धुलो हिलो हिलो काम गर्ने मान्छे हो म है अब खदा लाइदिनु हुन्छ अनि यो खदा अब झुन्डिन्छ अप्ठ्यारो हो नि मलाई होइन अनि भुइँमा राखिदिँदा म अपमान गरे जस्तो हुन्छ त्यसले गर्दा एकछिन आउँदा दिनहरूमा तपाईँहरूलाई भने होइन यहाँबाट भन्दैछु कि अरूलाई आउँदा दिनहरूमा म भनेको अफिसमा बस्ने घुम्ने घुम्ने कुर्सीमा बस्ने मेरो होइन म भनेको खोला खोलीमा कुदिरा हुन्छु है ए जनतालाई पानी खुवाउनु पर्छ भनेर तपाईँको ढुङ्गा बोकिरा हुन्छु पाइप तानिरा हुन्छु बिरुवा रोपेर हुन्छु म त यस्तो खालको मेयर भएको कारणले अब यो खदा लाएपछि त ए घुम्ने कुर्सीमा तर बस्न त आनन्द भयो नि त अब मलाई चाहिँ झ्याउ भयो है अब अहिले यसो गरेर भुइँमा फा राखेँ भने हेर मैले लगाइदिएको खाता त्यसले त्यहाँ गएर फाल्यो भने त्यसले गर्दा मलाई खदामा चाहिँदैन खदामा मलाई चाहिँदैन बरु बिरुवा चाहिन्छ बिरुवा दिनु बिरुवा बिरुवा